ओके, साइन टेस्ट अनर प्यारामेट्रिक टेस्ट यो स्लाइड चाहिँ हाम्रो इनिसियल साइन टेस्ट जुन हामीले गरेको थियो त्यसको कन्टिन्युटी नै हो र यो यसमा चाहिँ हामीले अलिकति लार्ज स्याम्पल साइज जब हामीले लार्जर स्याम्पल साइजको केसमा कम्पेरिजन गर्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ हामीले यो प्रोसेस अडप्ट गर्छौँ। इन आवर इनिसियल स्लाइड वी हेड सिन वान टेबल, हामीले यो टेबल देखेको थियौँ। यो टेबलमा चाहिँ के गरेको थियो भन्दाखेरि हामीले स्याम्पल्सहरूलाई चाहिँ यो टेबलबाट प्रोबेबिलिटी निकालेर अनि लास्टमा एनालिसिस गरेको थियो। तर यसमा हामीले के देख्न सक्छौँ भन्दाखेरि इट हेज अ भ्यालु अफ एन only up to 25 and x up to 15 भनेको यदि हामीसँग स्याम्पल साइज अप टु 25 छ भने मात्र यो टेबल युजफुल हुनसक्छ। बट अदर देन द्याट यदि हामी मोस्ट अफ द टाइम्स हामीले चाहिँ लार्जर स्याम्पल साइज एनालाइज गर्नुपर्ने हुन्छ त्यो केसमा चाहिँ के गर्ने त यो टेबल वन्ट बी हेल्पफुल। सो इन द्याट केस वी हेभ टु अडप्ट अ डिफ्रेन्ट फर्मुला एन्ड फाइन्ड द साइन्टिस्ट। आज चाहिँ हामी त्यस्तै लार्ज स्याम्पल साइजको केसमा चाहिँ भएको प्रब्लम्सहरू चाहिँ सल्भ गर्छौँ। सो लेट्स बिगिन। An example number 2, nuclear energy based bombs were favored and opposed by a random sample of 120 people before and after the film the day after. The data provides sufficient evidence to conclude that the film has highly modified the view of people from S to no after the film भनेर भनेको छ। क्वेसन जस्तो दिएको चाहिँ 120 पिपलमा चाहिँ हामीले एउटा पर्टिकुलर मुभी देखायो र मुभी देखाउनुभन्दा अगाडि उनीहरूको न्युक्लियर एनर्जी प्रतिको ओपिनियन के कस्तो छ त भनेर जाँच्यो र मुभी देखाएपछि इफ द्याट हेज मोटिभेटेड देम अर नट भन्नको थाहा पाउनको लागि चाहिँ हामीले फेरि उनीहरूको चाहिँ न्युक्लियर एनर्जी प्रतिको ओपिनियन चाहिँ फाइन्ड आउट गर्यो र was there any difference in their opinions before and after the movie, or the movie was able to motivate them not to say no from yes for the nuclear energy or not भन्ने कुरालाई चाहिँ हामीले एनालाइज गर्न गइरहेको छौँ। र इट्स अ लार्ज स्याम्पल केस। हामीलाई दिएको डाटा चाहिँ यस्तो देख्छ। बिफोर द फिल्म यस भन्नेको टोटल नम्बर अफ पिपल र नो भन्ने टोटल नम्बर अफ पिपल यसरी दिएको छ र आफ्टर द मुभी यस भन्ने र नो भन्ने पिपलहरू यसरी दिएको छ। लाइक अन द भर्टिकल कलम यु क्यान सी बिफोर द मुभी यस भनेको टोटल नम्बर 6 थियो, नो भनेको पनि टोटल नम्बर 60 थियो र 60 थियो दुईटैको नम्बर भने आफ्टर द फिल्म यस भनेको नम्बर घटेर 40 भयो र नो भनेको नम्बर बढेर 80 भयो। मतलब we can directly see that there is a difference in the number of people, that it has changed the opinion of the people हैन। यसरी हामीले देख्न सक्छौँ। स्टिल we need to go through a solution, proper solution for this अनि यसलाई हामीले कसरी गर्छौँ। लेट्स गो। Solution as always we need to give a hypothesis, and our hypothesis null as not is the film has not motivated the view of people, and while our alternative hypothesis H1 is the film has highly motivated the view of people। मतलब पिपुलको ओपिनियनमा चाहिँ चेन्ज ल्याएको छ भन्ने कुरा चाहिँ हाम्रो अल्टरनेटिभ हाइपोथेसिस हो। सो अब हामी यसलाई प्रुभ गर्नमातिर जान्छौँ विच वान अफ देम इज ट्रु। फ्रम द अबभ टेबल हामीले के पत्ता लगायो भन्दाखेरि क्यापिटल एन द्याट इज टोटल नम्बर अफ स्याम्पल्स हामीसँग कति छ, पिपुल कतिवटा थियो भन्दाखेरि 120 थियो र N1 इज इक्वल टु 15। अब यो N1 मैले कसरी लिएको भन्दाखेरि टेबलमा सर्च गरौँ 15 मैले कहाँ लिएको थिएँ भन्दाखेरि पिपुलहरूको ओपिनियन बिफोर द मुभी बिफोर फिल्म हेर्नुभन्दा अगाडि नो थियो र आफ्टर मुभी हेरेपछि यस जुन भयो। मतलब देयर इज अ चेन्ज, द्याट इज अ नेगेटिभ। बिफोर दे वर सेइङ नो टु द न्युक्लियर एनर्जी वाइल आफ्टर मुभी दे से यस टु द न्युक्लियर एनर्जी। सो द्याट इज काइन्ड अफ अ नेगेटिभ चेन्ज सपोज होइन। उनीहरूले चाहिँ न्युक्लियर एनर्जीलाई नो भनिरहेको मान्छेहरूले पनि यस भने न्युक्लियर एनर्जीलाई 15जना मान्छे, द्याट इज अ चेन्ज। अनि अर्को N2 भनेको चाहिँ बिफोर द फिल्म दे वर सेइङ यस टु द न्युक्लियर एनर्जी वाइल आफ्टर द फिल्म दे स्टार्टेड सेइङ नो टु द न्युक्लियर एनर्जी बम्स होइन। द्याट इज 35जना मान्छेले पनि स्टिल दे चेन्ज देयर ओपिनियन फ्रम यस टु नो होइन। सो दिस इज अ पोजिटिभ चेन्ज इन आवर रिगार्ड एन्ड हामीले यसलाई चाहिँ N2 लिएर 35 थियो र अरू रेस्ट अफ द अदर पिपुल दे लाइक हाम्रो देखिन्छ बिफोर द फिल्म पनि यस नै देयर ओपिनियन वाज यस एन्ड आफ्टर द फिल्म अल्सो देयर ओपिनियन वाज यस। तिनीहरू चाहिँ 25 थियो भने बिफोर द मुभी नो भन्ने र आफ्टर द मुभी पनि नो नै भनिराख्ने मानिसहरूको सङ्ख्या चाहिँ 45 थियो। सो दिस इज नट अफ आवर इन्ट्रेस्ट बिकज तिनीहरू चाहिँ आफ्नो डिसिजनमा स्ट्याटिक रह्यो, त्यस कारणले गर्दाखेरि वी डोन्ट डिल विथ द्याट। ओन्ली चेन्ज यस टु नो एन्ड नो टु यस जुन पोजिटिभ र नेगेटिभ चेन्जेस आएको नम्बरहरूलाई चाहिँ हामीले यहाँ नोट डाउन गरेको छौँ। त्यस कारणले हाम्रो N1 प्लस N2 वाट द चेन्जेस इज द टोटल सम अफ चेन्जेस इज 15 प्लस 35 भनेको 50 नम्बर अफ पिपुल ह्याभ देयर ओपिनियन चेन्ज, आइदर द्याट क्यान बी अ पोजिटिभ चेन्ज अर अ नेगेटिभ चेन्ज होइन।
अब नाउ वी हेभ n1 and n2 भ्यालु अब त्यसपछि टेस्ट स्ट्याटिस्टिक्स एज बिफोर x नटको भ्यालु भनेको मिनिमम अफ दुईवटा नम्बर निक्लिन्छ जुन चाहिँ मिनिमम अफ 15 एन्ड 35 भनेको 15 भयो हैन अब x नट त 15 आयो ओके फाइन x नटको भ्यालु हामीसँग टेबलमा 15 छ तर n को भ्यालु हामीसँग कति आयो त यहाँ 120 अर वी क्यान से स्मल n 50 आयो हामीले क्याल्कुलेट गर्नुपर्ने चाहिँ चेन्जेसहरु आयो त्यसकारण 50 इज नट देयर प्रेजेन्ट इन आवर टेबल हैन मैले अघि पनि देखाएँ त्यो टेबलमा हामीसँग 25 भन्दा ग्रेटर भ्यालु छैन अब त्यसपछि व्हाट डु हेभ टु डु भनेपछि वी क्यान डाइरेक्टली फाइन्ड द p भ्यालु एज वी डिड इन आवर इनिशियल केस फ्रम द्याट टेबल रादर वी नीड टु फाइन्ड अ z भ्यालु हैन अब त्यो z भ्यालु कसरी दिन्छ भन्दाखेरि त्यो z भ्यालु निकाल्ने फर्मुला चाहिँ z इज इक्वल टु x नट प्लस माइनस 0.5 माइनस n/2 होल अपन रुट अन्डर n/2 दिस इज द फर्मुला यु नीड टु रिमेम्बर हैन यसको लागि यु अलरेडी हेभ x नट माथिबाट आइहाल्यो 15 अब प्लस माइनस 0.5 मा कि त प्लस लिने कि माइनस लिने भन्ने डिटर्मिनेसन चाहिँ हाम्रो n/2 को भ्यालु र x नट को भ्यालुले दिन्छ यदि हाम्रो x नट को भ्यालु इज लेसर देन n/2 वी असाइन अ पोजिटिभ साइन बिफोर 0.5 while if we have a greater x नट भ्यालु देन n/2 we assign a minus sign before 0.5 हैन अब in this case we have n is equal to 50 so n/2 भनेको 25 हुन्छ र हाम्रो x नट को भ्यालु दिएको छ 15 so obviously it's less than 25 that's why we put a positive sign x naught plus 0.5 minus n/2 upon root under n/2 हैन न त्यसपछि हामीले x naught को भ्यालु सब्स्टिट्युट गर्यो n/2 को भ्यालु सब्स्टिट्युट गर्यो र फाइनली we have an answer equal to -2.68 अब z को भ्यालु -2.68 आइसक्यो अब z लाई भ्यालु लिएर हामीले अलरेडी थाहा छ z को भ्यालुबाट p को भ्यालु कसरी निकाल्ने z टेबलबाट p को भ्यालु कसरी निकाल्ने भनेर हामीलाई थाहा छँदैछ सो वी क्यान डिराइभ द भ्यालु अफ z फ्रम द्याट टेबल or in other way हामीले के गर्न सक्छौं भन्दाखेरि we can find out in a critical region for a pre-assigned level of significance alpha is equal to 0.05 we obtain from the normal table the probability associated with the value is extreme z अब कसरी निकाल्ने त we have already done still let us revise it again हामीसँग z को भ्यालु भनेको -2.68 छ र यो जुन z टेबल हामीलाई दिएको छ it only contains the positive z values त्यस कारणले गर्दाखेरि let us take the modulus of this z value and search out the positive value z value in the table हामीसँग positive z value दियो भने 2.68 हुन जान्छ z को भ्यालु र यसमा हामीले 2.6 vertically downwards हेरौं okay seeing it vertically downward 2.6 is around here and then 2.68 so we need to search 0.08 here and that is somewhere here so our value comes out to be 0.09963 भनेको हाम्रो p value associated with this z value 2.68 हैन so त्यसकारणले we can find out अब हाम्रो भ्यालु भनेको 0.9963 आयो तर त्यसको त्यो त हामीले डाइरेक्टली लिन मिल्दैन so we have to first subtract it 1 minus the 0.9963 भनेको 0.0037 still it is a halved value that's why in order to find the actual value हामीले चाहिँ यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो 2 into 0.0037 is equal to 0.007 which is still less than 0.005 अब p को भ्यालु हामीसँग आयो p को भ्यालु भनेको 0.0074 आयो र हामीले यदि हामीले 5% लेभल अफ सिग्निफिकेन्समा हाम्रो आन्सर चेक गरिराको छौं भनेदेखि त्यो हाम्रो p को भ्यालु भनेको 0.05 हुन्छ र हाम्रो obtained p भ्यालु भनेको चाहिँ less than the p value we are checking at आउँछ त्यसकारणले we have to reject the hypothesis that it is not at 5% level of significance regardless of this if we don't have the z table or we don't remember bringing it we can only remember the z values हैन अब z मैले पहिला पनि भनिसके यदि we have the z value remember 5% level of significance मा चेक गर्नु छ भने हाम्रो z value standard z value at 5% level of significance भनेको 1.96 हुन्छ so in order to accept the hypothesis we would need to have a positive z value less than 1.96 तर हामीले modulus of z हामीले लिँदाखेरि हाम्रो भ्यालु आउँछ 2.68 which is greater than 1.96 so we would have to reject that hypothesis in that way त्यसरी पनि हामीले गर्न सक्छौं or if we have time if we have the table we can go through p value and त्यसपछि हाम्रो hypothesis लाई पनि conclude गर्न सक्छौं in either of the way whichever is easier for you you can adopt that method and do your calculation I hope that can be helpful for your calculations thank you